आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम टफ टकमा स्वागत छ विभिन्न टुक्रामा विभाजित माओवादीहरू अहिले फेरि एकजुट भएका छन् सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आएको तत्कालीन नेकपा माओवादी पहिलो संविधान सभाको चुनावपछि सबैभन्दा ठूलो दल बनेको थियो तर जे लक्ष्य लिएर माओवादी शान्ति प्रक्रियामा प्रवेश गरेको थियो त्यो लक्ष्यबाट विमुख बन्यो बरु उल्टै पार्टी विभाजनको श्रृङ्खला नै चल्यो सशस्त्र युद्ध जो लडे ती पाखा लाग्दै गए जो भिडमा मिसिन आए तिनैले फाइदा उठाए अनि नेतादेखि कार्यकर्ता पंक्तिसम्म निराशा आक्रोश र चरम असन्तुष्टि बढ्यो पार्टी विभाजनपछि केही घटकहरू त आफैले मागेको संविधान सभा बहिष्कार गर्ने मात्र होइन संविधान सभाको निर्वाचन हुन नदिन प्रतिरोधमै उत्रिए बिस्तारै पार्टीको शक्ति क्षयीकरण हुँदै गयो र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने क्रममा युद्धकालीन मुद्दाहरूको खोजी हुन थाल्यो त्यसैको उपज माओवादीहरूलाई एकै ठाउँमा आउन फेरि बाध्य बनायो विगतमा किन फुट्यो माओवादी र अहिले किन जुट्यो नेताहरूलाई शक्ति र सत्ता चाहिएर जुटेको हो या टुङ्गिन नसकेको शान्ति प्रक्रियाले बाध्य बनाएर उनीहरूलाई एक ठाउँमा उभ्यायो यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज मैले युद्धकालीन माओवादी कमान्डर अहिले माओवादी एकताका एक प्रमुख अभियानकर्ता तत्कालीन नेकपा माओवादीका महासचिव र पूर्व रक्षा मन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका नेता रामबहादुर थापा बादललाई टफ टकमा निम्ति आएको छु बादलजी टफ टकमा स्वागत छ धन्यवाद केले सँगै ल्यायो फेरि माओवादीहरूलाई केले जुटायो हो इतिहासको आवश्यकताले अहिले माओवादीहरूलाई फेरि एकै ठाउँमा जुटाएको छ जनताको आवाज जनताको सपनाहरूले पनि हामीलाई एकै ठाउँमा जुटाएको छ हाम्रा कार्यकर्ताहरू जसले नेपाली क्रान्तिमा ठुलो बलिदान गरे ती शहीद बेपत्ता र ती घाइते परिवार आफन्तजनहरूको आवाजले पनि हामीलाई एकजुट हुन हामीलाई बाध्य पार्यो यो आवश्यकता हो कि बाध्यता हो अब यो मुख्यतः आवश्यकता नै हो होइन यसलाई आवश्यकताहरू निश्चित रूपमा होइन यसलाई अर्को शब्दमा हामीले भन्दाखेरि बाध्यता भन्न पनि सकिन्छ तर सायद त्यो अलि नकारात्मक शब्द होला यो इतिहासको अपरिहार्य आवश्यकताको रूपमा हामीले यो एकतालाई परिभाषित गरेका छौँ बादलजी चार वर्ष अगाडि सम्झिन्छु जुन बेला तपाईँले फुट्नुभयो तपाईँ अत्यन्तै एग्रेसिभ हुनुहुन्थ्यो र सार्वजनिक प्रोग्राममा तपाईँले भन्दै हुनुहुन्थ्यो कि प्रचण्डलाई यो गद्दार दलाल नव संशोधनवादी कुनै कुनै अवस्थामा यो पनि भन्नुभयो कि रको एजेन्ट यो बिचमा माओवादीका अध्यक्ष पुष्पकमल प्रचण्डले के सुधार्नुभयो अथवा के सुध्रिनुभयो र यो पटक एकताका लागि बाटो खोल्यो अब निश्चित रूपमा हामीले तत्कालीन ए माओवादीलाई वैचारिक हिसाब किताबले नव संशोधनवादी नै भनेका थियौँ र उहाँहरूले हामीलाई जडसूत्रीय संशोधनवादी भनेर परिभाषित गर्नुभएको थियो यसो भन्नुको पछाडि निश्चित वैचारिक कारणहरू थिए हाम्रो विचारमा त्यस बेला तत्कालीन ए माओवादी नेतृत्वले पार्टीको आम कार्यदिशा र विचारधारात्मक रूपमा नै त्यो एउटा विचलनमा गएको थियो भन्ने हाम्रो ठम्म्याइ थियो र राजनीतिक हिसाब किताबले जुन लक्ष्य लिएर माओवादीहरू अगाडि बढेका थिए विशेष गरेर राष्ट्रियताको सवाल जनतन्त्रको सवाल र नेपाली जनताका जनजीविकाका सवाल यी सवालहरूप्रति नेतृत्वले चाहिँ त्यसलाई सही ढङ्गले अगाडि बढाएन त्यसबाट ऊ विमुख भयो र त्यो विचलित भयो भन्ने हाम्रो एउटा ठम्माइ रहेर चाहिँ त्यो ठम्माइको कारण नै हामीले एकअर्कालाई राजनीतिक रूपमा वैचारिक रूपमा कुनै बाधमा विचलित भएको भन्ने हामीले आरोप लगायौँ इन्ट्रेस्टिङली एउटा कुनै परिस्थिति जसले तपाईँहरू एकअर्कालाई दुश्मन देख्नुहुन्छ अनि एउटा कुनै परिस्थिति जसमा तपाईँहरूको यति धेरै सामिप्यता बढ्छ के छ त्यस्तो रसायन जसले यति सजिलै जोडिदियो तपाईँहरूलाई अब त्यो रसायनको बारेमा मैले सुरुमै भनिसकेँ होइन त्यो मात्रै हो भित्री रसायन अरू इनसाइड स्टोरी हुन्छ नि कसैको सूत्र हुन्छ नि कसैले भन्दैनन् नि गोप्य त्यस्तो गोप्य कुराहरू कुनै पनि छैन र गोप्य कुरा फेरि भनिँदैन पनि त्यस कारणले जो रसायनको जहाँसम्म कुरा हो
यो इतिहासको आवश्यकता नै त्यो रसायन हो हैन र अहिलेको तात्कालिक परिस्थितिको आवश्यकता पनि त्यो र त्यही रसायनले नै हामीले एकजुट बनाएको पर्टिकुलरली तपाईको र प्रचण्डको सम्बन्ध जनयुद्धकालदेखि हेर्दै आए भने अलिकति तिक्ततापूर्ण देखिन्छ तपाईको लागि पुष्पकमल दाहाल प्रचण्ड कस्तो नेतृत्व अब पुष्पकमल दाहाल र मेरो सम्बन्ध भनेको यो जनयुद्धकालदेखिको मात्र हैन हैन हाम्रो धेरै अगाडि देखेको नि हाम्रो सम्बन्ध हो हामी एकै ठाउँका पनि हुँ र एउटै हामी क्याम्पसमा अध्ययन पनि गर्यौँ र राजनीतिक रूपमा हामी एकै साथ हामीले राजनीतिक यात्रा पनि सुरु गरेको हो त्यसकारण यो सम्बन्ध हाम्रो निकै पुरानो छ त्यो जनयुद्ध कालमा मात्र यो सम्बन्ध गाँसिएको होइन र पार्टीभित्र आन्दोलनमा उतार चढावहरू आउँछन् हरेक व्यक्तिको जीवनमा पनि उतार चढावहरू आउँछ त्यस्तै हाम्रा सम्बन्धहरूमा पनि निश्चित रूपमा उतार चढावहरू आएका हुन् र पछिल्लो समयमा होइन ती उतार चढावहरू एउटा सम्बन्ध विच्छेदको रूपमा होइन एउटा पार्टीको विभाजनको रूपमा पनि त्यो देखा परे आजको दिनमा चाहिँ प्रचण्ड कस्ता नेता तपाईँ चार वर्ष अगाडि मञ्चबाट जसरी गाली गर्नुहुन्थ्यो नि दलाल गद्दार अथवा नवसंशोधनवादी भनेर आजको दिनमा चाहिँ उहाँलाई कसरी चित्रण गर्नुहुन्छ मेरो दर्शकले बुझ्ने गरी भन्दाखेरि रामबहादुर थापा बादलको मुखबाट आजको दिनमा भन्दाखेरि म प्रचण्डलाई म एउटा क्रान्तिकारी मार्क्सवादी लेनिनवादी र माओवादी नेताको रूपमा बुझ्छु है त्यसै कारणले हामी एक ठाउँमा एकजुट भएका हौँ सायद यसो यो ठम्म्याएर यो निष्कर्षमा नपुगेको भए यसरी नबुझेको भए सायद एउटा नयाँ पार्टीको पनि जन्म हुन्थेन माओवादी केन्द्र पनि आज अस्तित्वमा हुन्थेन त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि परिस्थिति जो मैले सुरुमै भने इतिहासको आवश्यकताले एउटा हाम्रो फेरि सम्बन्ध एउटा नयाँ उचाइमा नयाँ परिस्थितिमा एउटा नयाँ सम्बन्धको रूपमा आज अगाडि चाहिँ आएको छ पुराना मिसअन्डरस्ट्यान्डिङहरू अथवा एकअर्काले देखाएका दोष पापहरू सबै फच्चे हामी के सिद्धान्तमा विश्वास गर्छौँ भन्दाखेरि यो जीवन र जगत निरन्तर परिवर्तनशील छ जो हिजो नराम्रो थियो आज राम्रोमा बद्लिन सक्छ जो आज राम्रो छ भोलि त्यो नराम्रोमा बद्लिन सक्छ त्यस कारणले यी सम्बन्धहरू पनि त्यस्तै हिजो हामी अलग थियौँ आज फेरि हाम्रो पुनर्मिलन भएको छ त्यस कारणले परिस्थितिमा एउटा नयाँ परिवर्तन हो कार्यकर्ताहरू कति रणबुल्लमा पर्छन् होला है हिजो तपाईँले दुश्मन देखिरहेको आज तपाईँहरू कान मिलाउनुहुन्छ आज मित्रता देखेको सँगैको क्रान्तिकारी तपाईँको लागि दुश्मन हुन्छ कार्यकर्ता त सोझा कार्यकर्ता पर्टिकुलरली जो यति ठुलो सङ्ख्या छ माओवादी पार्टीभित्र तिनलाई त के धोका भन्ने कि कन्फ्युज के कन्फ्युजन त्यस्तो होइन हिजो सायद रण भुल्नमा थिए कि उनले बुझ्नु पऱ्यो कि नेताहरूको कामै यही हो जहाँ स्वार्थ मिल्छ त्यहाँ मिल्छन् मिलेर खान्छन् त्यसो होइन हामी त्यो स्तरबाट हामी सोच्दैनौँ र हाम्रा कार्यकर्ताहरूले पनि त्यो स्तरबाट सोच्दैनन् र आज यो पार्टी एकताले आम कार्यकर्तामा एउटा उत्साहको सञ्चार गरेको छ यो कार्यकर्तामा मात्रै होइन यो जनतामा पनि होइन जो साँच्चै परिवर्तन चाहन्छन् सामाजिक जीवनमा एउटा नयाँ नेपाल चाहन्छन् तिनीहरू माओवादीको एकताबाट जनताहरू पनि जनता भनेको चाहिँ जो श्रमजीवीहरू छन् ती मजदुर किसानहरू अनि ती बुद्धिजीवी सबै तपाईँले केही नगरेपछि गल्फमा भाँडा मार्न गएका छन् दुःख पाउन गएका छन् निश्चित पाल्नलाई परिवार पाल्नलाई वैदेशिक रोजगारमा हिँडेका छन् यो हाम्रो कारणले होइन यो व्यवस्थाको त्यही उपज हो होइन निश्चित रूपमा त्यो व्यवस्था दोष देखाएर ती मान्छेलाई 10 वर्ष तपाईँ लडाउनु भयो अनि तपाईँहरू यहाँ आएर फुट्नुभयो एक एकवटा स्वार्थमा लाग्नुभयो तपाईँ भन्दै हुन्छ हाम्रो कारण होइन कसको कारण त त्यसो होइन हामी विषयलाई त्यसरी बुझ्दैनौँ होइन निश्चित रूपमा आज हजारौँ कार्यकर्ताहरू होइन त्यो माओवादी कार्यकर्ता मात्रै होइन कि नेपालका लाखौँ युवकहरू होइन यहाँको श्रम शक्तिहरू चाहिँ विदेशमा पलायन हुन चाहिँ यिनीहरू बाध्य छन् चाहिँ र निश्चित रूपमा नेपालको 10 वर्षको चाहिँ जनयुद्धमा चाहिँ हजारौँले चाहिँ आफ्नो प्राणको आहुति पनि चाहिँ उनीहरूले चाहिँ दिए चाहिँ हजारौँ बेपत्ता भए हजारौँहरू चाहिँ घाइते र अपाङ भए तपाईँ हजारौँ चाहिँ जेलका यातनाहरू उनी भोग्न बाध्य भए चाहिँ हामी क्रान्तिकारी तथ्य त छ त्यस पछाडि के भयो तपाईँले गर्नुभयो के प्रश्न त्यो हो म त्यही भन्दैछु चाहिँ त्यस कारणले हामीले चाहिँ यो विषयलाई चाहिँ एउटा बिजोगको रूपमा बिचेलीको रूपमा नेताहरूले चाहिँ धोका दिए गद्दारी
गरे भन्ने रूपमा हामी त्यसरी बुझ्दैनौँ. यो नेपाली जनता नेपालका युवा युवतीले रिभोल्युसनको निम्ति नेपालमा एउटा ठुलो परिवर्तनको निम्ति गरेको एउटा महान बलिदानको रूपमा हामी त्यसलाई बुझ्छौँ चाहिँ होइन. त्यस कारणले चाहिँ हो निश्चित रूपमा चाहिँ हाम्रो क्रान्ति जुन रूपमा चाहिँ जनताको अपेक्षा थियो त्यो रूपमा चाहिँ पुरा हुन सकेन, हामीले पुरा गर्न सकेनौँ चाहिँ होइन. त्यसको चाहिँ दोषी निश्चित रूपमा चाहिँ नेतृत्व हुन्छ. नेतृत्वले चाहिँ क्रान्तिको चाहिँ कार्यदिशालाई क्रान्तिका विचारहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ विकास गर्न नसक्दाखेरि ती विचारहरूमा गतिरोध आउँदाखेरि क्रान्ति असफल हुने गर्छ र त्यसले थुप्रै चाहिँ होइन यस किसिमका नमिठा होइन परिणामहरू चाहिँ होइन त्यसले चाहिँ ल्याउँछ र यसलाई हामीले इतिहासमा चाहिँ त्यसलाई उतार भन्छौँ, त्यसलाई चाहिँ बलिदान भन्छौँ. निश्चित रूपमा त्यो क्रान्तिले खाएको चाहिँ एउटा चाहिँ धक्काको रूपमा हामी त्यसलाई परिभाषित गर्छौँ र अहिले हामी चाहिँ अगाडि पछाडि साहित्यहरूले पुस्तकहरूले पनि परिभाषित गरेका छन्. मैले तपाईँलाई प्रश्न सोधिरहेको थिएँ कि तपाईँलाई कस्तो लाग्छ एनिवेज मेरो कस्तो पार्टी बनाउनु भयो त यो यो केन्द्र भन्नुभएको छ नि यो नेताहरूको जम्मा हुने केन्द्र कि विचारको पनि केन्द्र कस्तो केन्द्र नेकपा माओवादी केन्द्र. अब यो वैचारिक हिसाब किताबले अहिले हामीले यसलाई एउटा नयाँ विचारको केन्द्र अथवा नयाँ विचारको केन्द्रीकरण अथवा एउटा नयाँ संश्लेषणको रूपमा हामीले यसलाई बुझेका छौँ. कतिजना केन्द्रीय सदस्य हुनुहुन्छ तपाईँ अहिले? हामीले केन्द्रीय समिति तपाईँले सार्वजनिक रूपमा थाहा पाइसक्नु भएको छ. हामीले अहिले चाहिँ करिब चाहिँ 700 तपाईँहरूको केन्द्रीय सदस्य हुनुहुन्छ. मैले गल्ती भने र नेताहरूको केन्द्र हो अनि गल्ती भन्नुभएको छैन, गल्ती भन्नुभयो एकदम एक्ज्याक्ट. त्यो 700 त होइन तर हाम्रो एक्ज्याक्ट फिगरमा चाहिँ हामीले 699 एउटा थ्रेस होल्ड हामीले केन्द्रीय समितिको हामीले निर्धारित गरेका छौँ. पदीय विवाद सुरु भइसक्यो होइन ती 700 अनि यसलाई पदीय विवाद नभनौँ चाहिँ यसले हामीले भूमिकाहरू निर्धारण गर्ने कुराहरूमा होइन हामीले निश्चित रूपमा यो आन्दोलनमा जसले योगदान गरेका छन् उनीहरूको चाहिँ योगदानहरूलाई सम्मान गर्ने उनीहरूको योगदानहरूलाई संरक्षण गर्ने र नयाँ पार्टीको एउटा सदस्यको हैसियतले उनीहरूको भूमिकालाई निर्धारण गर्ने कुरा को रूपमा यसलाई बुझ्न जरुरी छ. यसलाई कुनै विवादको रूपमा अथवा यसलाई चाहिँ कुनै पद लोलुपताको रूपमा सायद यसरी चित्रण गर्नु बेठेको होला. त्यस्तो हो र अहिले तपाईँहरूको ठुलो विवाद चाहिँ वरियताका क्रममा पुष्पकमल दाल प्रचण्ड पछाडि दोस्रो या तेस्रो को हुने भन्ने ठुलो विवाद छ होइन? अनि त्यस्तो छैन. रामबहादुर थापा बादलले तपाईँ आफूलाई कुन कहाँनिर राख्नुहुन्छ वरियताको क्रममा पार्टीमा? यो पार्टीमा पार्टी कमिटीले जो डिसिजन गर्छ त्यो क्रममा हुन्छ किनभने यो एउटा कार्य विभाजनको रूपमा हो निश्चित रूपमा होइन. चौथो पाँचौँ छैठौँ जहाँ राख्यो भने मान्नुहुन्छ? चौथो होइन कमल दालले सुनिरहनुहुन्छ फेरि यो कुरा याद गर्नुहोस् उहाँ सोमा आउनुहुन्न तर सुन्नुहुन्छ हेर्नुहुन्छ ल ठिकै छ होइन. यो दुनियाँले चाहिँ सुन्छ होइन. मैले आफै यहाँ बोलिरहेको छु कुनै कृत्रिम कुनै आवाज होइन. त्यस कारणले यहाँ पार्टीभित्र भूमिका निर्धारण भनेको हामीले त्यसलाई कार्यविभाजनको रूपमा होइन जिम्मेवारीको रूपमा बुझ्छौँ र यो जिम्मेवारीको निर्धारण पार्टी कमिटीले गर्छ र हरेक सदस्यले पार्टी कमिटीको निर्णयलाई मान्नुपर्छ होइन. त्यो एउटा अनुशासनको व्यक्तिगत रूपमा आफूले कहीँ राख्नुहुन्छ अहिले मेरो पोजिसन अथवा वरियता क्रममा? त्यस्तो होइन. निश्चित रूपमा हरेक तहमा यस्ता छलफल हुन्छन् र हरेक सदस्यको जिम्मेवारी निर्धारण गर्नै पर्छ होइन. त कोही मुख्य जिम्मेवारी हुन्छ भने कोही सहायक जिम्मेवारी हुन्छन्. त्यस कारण यसलाई हामीले अस्वाभाविक र अनौठो कुरा हामी ठान्दैनौँ. अस्ति तपाईँहरू जो फुटेर जानुभएको थियो मोहन वैद्यजी तपाईँहरू उहाँलाई एक्लै छोडेर आउनुभयो बुढेसकालमा बेसारा एक्लै छोडेर पो आउनुभयो अनि उहाँले तपाईँलाई भन्दै हुनुहुन्छ कि यो पुच्छर बात भयो पुच्छर लागेर त आउनुभयो भन्दै हुनुहुन्छ नि तपाईँहरूलाई? यो पनि मलाई लाग्छ जुन ढङ्गको कुराहरू सार्वजनिक रूपमा आइरहेछ अहिले तपाईँले जो प्रश्न गर्नुभयो मैले कमरेड वैद्यलाई छोडेर आएँ मैले त्यसरी बुझ्दैन चाहिँ मैले ठिक यसलाई उल्टो रूपमा बुझ्छु है. त्यो के हो भन्दाखेरि कमरेड वैद्यले हामीलाई छोडेर जानुभयो किनभने पार्टीको निर्णय के थियो भन्दाखेरि फेरि एउटा नयाँ आधारमा माओवादीहरूलाई एकताबद्ध गर्नुपर्छ र यो समयको यो इतिहासको यो जनताको यो आवश्यकता हो माग हो अपेक्षा हो भन्ने यो पार्टीको एउटा सरसम्मतको निर्णय हो र कमरेड किरणकै नेतृत्वमा हामीले यो एकता प्रक्रिया एकता अभियानलाई पनि अगाडि बढायौँ र एउटा निर्णायक बिन्दुमा आउने बेलामा उहाँ यो एकता अभियानबाट यो एकताको यात्राबाट
अलग भएर जानुभयो त्यसकारणले के बुझ्नुहुन्छ मेसो पाउनुहुन्छ अब अहिले जो सार्वजनिक रूपमा तपाईले सुन्नु भएको छ हैन यो एकता यो संशोधनवादीहरुको गठबन्धन हो हैन र अब अहिले हैन जो एकतामा गए उनु एउटा पुच्छरको रूपमा गए भने तपाईले सार्वजनिक रूपमा एउटा वक्तव्य हाम्रो अग्रज भनौं नै तर यो त इन्ट्रेस्टिङ क्यारेक्टरिस्टिक्स हो पर्टिकुलरली कम्युनिजम कम्युनिस्टहरुको कि आफ्नो कुरा नमिलेपछि अर्कै कित्तामा भइहाल्छ मिलिन्जेलसम्म त्यही कित्तामा भइहाल्छ अथवा यो हदसम्मको गालीगलौज हुन्छ कि यसमा म जान्न त्यो तहमा तर बुझ्नु त भएको छ नि भित्री कुरा चाहिँ के किन आउनु भन्नु भन्नुस् न के कुरा निश्चित रूपमा वैद्यजीले किन समेट्न सकिन हैन समेट्न नसकेको भन्दा पनि हैन उहाँ समेट्नु भएन भन्दाखेरि बढी उपयुक्त होला हैन र निश्चित रूपमा कम्युनिजममा कम्युनिस्ट आन्दोलनमा एउटा गलत विरासत बनौ अथवा गलत प्रवृत्ति के छ भन्दाखेरि हैन एक अर्कालाई हैन मिल्दासम्म सबै अपराधहरू माफ हुने हैन र नमिल्दा फेरि चाहिँ सबै सकारात्मक पक्ष नै अपराधमा बदलिने हैन त्यो कम्युनिस्ट आन्दोलनमा एउटा संकीर्णतावाद देखिन्छ हैन र हामीले यो परम्परालाई यो प्रवृत्तिलाई तोड्नु पर्छ त्यो भन्दा बाहेक अहिले जुन चरित्र हो कम्युनिस्टहरुको क्रान्तिकारी अथवा त्यो जनताको जनतालाई केन्द्रमा राख्ने त्यो भन्दा बढी अहिले त्यो अवसरवादी चरित्र हावी हुँदै गएको हो कम्युनिस्टहरुमा पर्टिकुलरली तपाईकै पार्टी भित्र अहिले जुन चरित्र हो कम्युनिस्टहरुको क्रान्तिकारी अथवा त्यो जनताको जनतालाई केन्द्रमा राख्ने त्यो भन्दा बढी अहिले त्यो अवसरवादी चरित्र हावी हुँदै गएको हो कम्युनिस्टहरुमा पर्टिकुलरली तपाईकै पार्टी भित्र अब अहिले मलाई लाग्छ कम्युनिस्ट आन्दोलनमा यो चरित्र मैले अघि भने यो प्रवृत्ति संकीर्णतावाद हावी छ तर अहिले क्रमशः नेपालको कम्युनिस्ट आन्दोलनमा यो प्रवृत्ति क्रमशः कमजोर हुँदै गइरहेको छ र जति जति कम्युनिस्ट आन्दोलनमा एउटा ध्रुवीकरणको प्रक्रिया अगाडि बढ्छ र यो प्रवृत्ति पनि यो संकीर्णतावादी प्रवृत्ति पनि सायद यो पनि चाहिँ कमजोर हुँदै जान्छ र अन्तत चाहिँ यो चाहिँ हावी हुँदैन यो अन्त्य भएर जान्छ भन्ने हामीले आशा गरौँ अब तपाईँहरूको मिलाइ हेर्दाखेरि त यसरी मिल्नु भएको छ केही अन्डरस्ट्यान्डिङहरू होला आफ्नो आफ्नो लेना देना कसरी मिलाउने पद कसरी बाँडफाँड गर्ने आदि इत्यादि छ होला गुट कतिको हावी हुन्छ 700 जना त तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ नेतै नेता 700 त नेता हुनुहुन्छ तपाईँहरू बिचमा अब गुटहरू निश्चित रूपमा कम्युनिस्ट आन्दोलनमा अथवा कम्युनिस्ट पार्टीभित्र होइन भिन्न भिन्न विचारहरू उत्पन्न हुन्छन् र त्यो विचारको आधारमा विचार समूहहरू पनि बन्छन् र त्यस बिचमा सङ्घर्षहरू चल्ने गर्छ र त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीहरू फुट्ने पनि गरेका छन् होइन विभाजित पनि हुने गरेका छन् र एउटा कम्युनिस्ट सिद्धान्तको कोणबाट हेर्दाखेरि हामीले भिन्न विचारहरूको सम्मान गर्नुपर्छ र उनीहरूलाई चाहिँ चलखेल गर्न दिनुपर्छ होइन र त्यसरी मात्रै होइन विचारहरूको चलखेल र त्यो अन्तर सङ्घर्ष होइन विचारधारात्मक सङ्घर्षले नै त्यो त ठिकै थियो तर पदका लागि हो भने अब त प्रचण्डजीको नेतृत्वमा सरकार बन्ने भनेको छ त्यहाँ मन्त्री खानु छ होला कतिलाई कतिलाई राजदूत भएर जानु छ होला भागभण्डा त केही न केही आश्वासन दिनुभयो होला ती सबै कुरा मिलेर तपाईँहरू एकजुट हुनुभएको छ तपाईँ आफै भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बन्नुभयो भने तपाईँ आफै यो सत्तामा आउनुहुन्छ अब यस्तो होइन अब हामी त्यसरी सोच्दैनौँ सायद त्यस्ता सोचहरू हुन सक्छन् पार्टीभित्र अथवा कुनै सदस्यले त्यस्तो सोच्न सक्छ तपाईँले सोच्नु भएको छ त्यस्तो परिस्थिति आयो मानौँ भोलि प्रचण्ड पुष्पकमल दाहालको नेतृत्वमा प्रधानमन्त्री उहाँ भएर सरकार बन्दैछ भने तपाईँले अघिल्लो पटक रक्षा मन्त्रालय सम्हाले जस्तै कुनै मन्त्रालय सम्हाल्ने अवस्था आउँछ अब त्यस्तो अवस्था आउँदैन अहिले एउटा त्यसलाई सरकारमा जानुहुन्न अहिलेको तपाईँले तात्कालिक सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब अहिले सरकारमा जानको निम्ति सभासद हुनुपर्छ सभासद नहुने चाहिँ सरकारमा जान सक्दैन त्यो हिजोको कुरा थियो र अहिलेको त्यो कुरा होइन भोलिको सन्दर्भमा होइन सरकारको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ हाम्रो पार्टीको अहिलेको नीति के हो भन्दाखेरि हामीले त्यसलाई सच्याउने व्यवस्था छ नि त्यहाँनिर होइन अनि त्यो व्यवस्था त जे पनि हुन्छ नि संविधानमै नभएको कुरा त संशोधन गरी गर्छन् भने मनोनयन गरेर सभासद बनाएर मनोनयन गरेर प्रधानमन्त्रीले पनि बनेकै हुने यो देशमा निश्चित रूपमा त्यस्ता हुने गरेका पनि छन् हुन पनि सक्छन् होइन त
तर सरकारमा को जाने हैन को मन्त्री हुने भन्ने कुरा कुनै व्यक्तिको इच्छामा निर्भर हुने कुरा हैन तपाईले इच्छा छ जाने स्थिति आउन सक्छ मेरो कुनै इच्छा छैन मेरो कुनै इच्छा पार्टीले भन्यो भने जानु हुन्छ निश्चित रूपमा पार्टीको चाहिँ जिम्मेवारी किन पार्टीले निर्णय गर्यो भने त्यो एउटा जिम्मेवारी हुन्छ व्यक्तिगत हैन भन्न पाइहाल्छ पार्टीले निर्णय गर्यो भने सरकारमा जानु हुन्छ निश्चित रूपमा तर तपाईसँग त्यस्तो कुनै नैतिक आधार छ तपाई अस्ति यही संविधान सभाको विरोध गर्दै हुनुहुन्थ्यो यो संविधान सभाको निर्वाचनको विरोध गर्नुहुन्थ्यो तपाईको पार्टीले अस्तिसम्म अब अहिले त्यसैलाई टेकेर एउटा कुनै सरकार बन्छ भने तपाईँ मन्त्री खानलाई करिब करिब तयार हुनुहुन्छ पार्टीले जिम्मा दियो भने होइन होइन यो चाहिँ प्रश्न मैले यसको जवाफ पहिले दिइसकेँ जस्तो लाग्छ होइन पार्टीको डिसिजन हरेक पार्टी सदस्यले मान्नुपर्छ होइन त्यो अर्थमा मैले भनेको हुँ होइन त्यस कारण अब भोलि मन्त्री खानको निम्ति त्यतिखेर त्यो मोरलको कुरा आउँदैन तपाईँको अतीतसँग कुनै अर्थ राख्दैन होइन त्यो तपाईँले गरेको कमिटमेन्टहरू अर्थ राख्दैन त्यो मोरलको प्रश्न होइन चाहिँ मोरलको प्रश्न कहाँनिर हो भन्दाखेरि मोरलको प्रश्न के हो त भन्दा जसले पार्टीको निर्णयलाई मान्दैन त्यो इमोरल हुन्छ होइन जसले चाहिँ पार्टीको डिसिजन मान्छ त्यो चाहिँ मोरल त्यसलाई हामी मान्छ मोरल मोरालिटीको हाम्रो परिभाषा त्यो यो वैद्यजीले त्यसरी सिकाउनु भयो अस्ति पार्टीमा अनि वैद्यजीले होइन मैले यो परिभाषा नै चाहिँ वैज्ञानिक हो होइन यो परिभाषा नै सही हो चाहिँ होइन र योभन्दा अर्को परिभाषा के हुनसक्छ भन्दा त्यो विपरीत परिभाषालाई हामीले चाहिँ अनैतिक भन्छौँ र यो कुनै वैद्यजीले सिकाएको होइन कि हामीले चाहिँ यो मार्क्सवाद लिनु वा माओवाद भने जो भन्छौँ सो वैज्ञानिक परिभाषा हो विज्ञान नै मोरल हो होइन विज्ञान नै सही कुरा मार्क्सिज्म लेलिनवाद यी सिकाइहरू चाहिँ कहाँ जान्छन् होइन मार्क्सिज्म लेनिन माओजिम भनेको नै विज्ञान हो होइन हामीले यो विज्ञानको चाहिँ विकास होइन यसको आविष्कार मार्क्स लेनिन माओले गरेको हुने उहाँहरूको नाममा चाहिँ यो विज्ञानको नामाकरण गरियो होइन त्यस कारणले विज्ञान र मार्क्सिज्मको बिचमा चाहिँ कुनै अन्तर्विरोध छैन इन्ट्रेस्टिङ हो निश्चित रूपमा यो इन्ट्रेस्टिङ भन्दा पनि यो सही कुरा हो अप्सन ओपन छ पार्टीले निर्णय गरेर जे जिम्मेवारी दिन्छ त्यो अवहेलना गर्नु अथवा त्यो त्यो आदेश पालना नगर्नु चाहिँ गल्ती हुन्छ अथवा त्यो अवज्ञा हुन्छ त्यसको पालना गरिन्छ जे जिम्मेवारी पनि निर्वाह गरिन्छ निश्चित रूपमा यो नै चाहिँ अब मार्क्सवाद हो भन्ने मेरो चाहिँ विश्वास हो किनभने पार्टीको डिसिजनलाई नमान्नु भनेको चाहिँ त्यो अनुशासनहीनता हो त्यो अराजकता हो होइन र त्यो चाहिँ अनैतिकता हो भन्ने कुरा मैले बुझेको छु त्यही कुरा मैले सिकेको छु र त्यो विचार म एकदम दृढ छु अघि तपाईँले मैले भने कि तपाईँहरूलाई केले सँगै ल्यायो अथवा तपाईँहरू कसरी जुट्नुभयो भन्दाखेरि तपाईँले आजको आवश्यकता जनताका मागहरू तिनका मागहरूलाई सम्बोधन हुन नसकिरहेको अवस्था तपाईँले भन्नुभयो त्यसलाई मैले समेट्दै आउँदाखेरि भोलि सत्ताको पनि मोह होला शक्तिको पनि मोह होला भन्ने एउटा दृष्टान्त प्रस्तुत गर्न खोजेँ त्योभन्दा बाहेक अरू के तत्त्वहरू छन् जसले तपाईँहरूलाई एकजुट बनायो अरू चाहिँ मैले देखेको छैन होइन त्यस्तो अब त्यस्तो कुनै भोलि पत्ता लागेछ भने म भनौँला तर मैले अहिलेसम्म पत्ता लागेको र बुझेको होइन अहिलेको इतिहासको आवश्यकता होइन द्वन्द्वकालीन मुद्दाहरू छैन जुन उठिरहेछन् निश्चित रूपमा ती छन् द्वन्द्वकालीन मुद्दाहरूलाई फेरि बिउताइएको छ होइन त्यो पनि त्यो परिस्थितिले पनि होइन त्यसका विरुद्ध हामी फेरि एकताबद्ध भएर नै त्यसको विरुद्ध जुत्न सकिन्छ त्यो पनि एउटा परिस्थिति हो तर आजसम्म कहिल्यै पनि ती मुद्दाहरूमा संवेदनशील नबनेको माओवादीलाई एकाएक कसरी संवेदनशील बनायो बादलजी अब हामीले संवेदनशील योभन्दा अगाडि नबनेको भन्ने होइन होइन हामी यो विषयमा जो सिधै हामीसित जोडिएको छ होइन असंवेदनशील हामी थिएनौँ भन्नु साथ चाहिँ यो तथ्यसङ्गत नहोला चाहिँ हामी हिजो पनि थियौँ र आज पनि छौँ होइन त्यस कारणले अहिले विषयलाई जुन ढङ्गले अहिले उठाइयो तपाईँ मन्त्री हुँदाखेरि रक्षा मन्त्री हुँदाखेरि तपाईँले के भूमिका खेल्नुभयो अथवा यो मुद्दालाई कसरी उठाउनु भएको हो यसलाई एउटा टिआरसीद्वारा चाहिँ हल गर्नुपर्छ त्यसको अधीनमा लिएर चाहिँ गर्नुपर्छ भनेर हामीले त्यो बारेमा टिआरसी गठन गर्ने बारेमा हामीले कोसिस गऱ्यौँ होइन हो त्यसलाई कोसिस गर्नुभयो कस्तो खालको कदम चाल्नु त्यसलाई गठन गर्नको निम्ति हामीले आवाजहरू उठायौँ आवाज त लार्जली पब्लिकले उठाइरहेको थियौँ मान्छेहरूले उठाएर हामी पत्रकारले उठाइरहेको थियौँ मानवाधिकारवादीहरूले उठाइरहेको थिएँ पीडितहरूले उठाइरहेको थियो तपाईँले कहाँ उठाउनु भएको थियो होइन हामीले नि उठाएको थियौँ सुन्नु नै भएको थिएन अनि किन्न सुन्ने होइन त्यस कारणले यो त तिनीहरूले चाहिँ यसका विरोध गरे यो साँच्चै माओवादीलाई सखाप पार्न चाहन्थे होइन हामीले त उठाइरहेका थियौँ तर स्वयं माओवादी द्वन्द्व पीडित
माओवादीकै द्वन्द पीडितहरूले पनि कहिले पनि माओवादीको सरकार हुँदाखेरि अथवा काठमाडौँमा बस्ने नेताहरूले कहिले पनि यसलाई चासो दिएनन्, महत्त्व दिएनन्, हामीले त्यो न्याय पाएनौँ भनेर भनिरहेको थियो नि? त्यसो होइन, अब यो सायद जसले माओवादीको हित चाहँदैनन्, माओवादीका दुश्मनहरूले अब यो कुरा उठाइरहेका छन् होइन, जसले यो कुरा बुझेका छन्, तपाईँ हामीले विचार गरौँ, एउटा कमन सेन्स अथवा सहज बुद्धिले पनि के भन्छ भने हाम्रो टाउको माथि चाहिँ 50,00,000 चाहिँ इनाम राखिएको थियो होइन, हाम्रो टाउको माथि चाहिँ मुद्दा लगाइएको छ होइन, नेताहरू भनौँकै टाउको माथि होइन, भने ती नेताहरू चाहिँ असंवेदनशील हुन्छन् आफ्नै जीवनप्रति अथवा आफ्नै भविष्यप्रति अथवा यी मुद्दाहरूप्रति भन्ने वा लाग्छ, यो चाहिँ सामान्य यो एउटा असहज किसिमको चाहिँ ले मात्रै यस्तो भन्न सकिन्छ। तर त्यो बेलामा जुन किसिमको उन्माद थियो अथवा जुन किसिमको बुझाइ थियो, जुन किसिमको जनलहर थियो, तपाईँहरूलाई यस्तो लाग्यो कि त्यसले कुनै अर्थ राख्दैन? तर समय गुज्रिँदै जाँदाखेरि तपाईँले सार्वजनिक प्रोग्राममा भन्नुभयो कि अब हामी नै थुनिने स्थिति आउँछ भने अथवा अदालतले हामीलाई फसाउँदैछ भनेर तपाईँको अध्यक्षज्यूले भन्नुभयो र त्यसैको कसुरमा अदालतले उहाँलाई हाजिर हुनलाई आदेश दिएको छ। अहिले आएर अब चाहिँ साँच्चै फसिन्छ अथवा कार्यकर्ताको तहबाट अत्याधिक धेरै प्रेसर आइसकेपछि अब बच्न अब यसलाई चाहिँ नजरअन्दाज गर्न सकिँदैन भन्ने एउटा निष्कर्ष निकालेपछि अलिक बढी चेत आएको हो? त्यसो होइन, अब निश्चित रूपमा अब अहिले ती जो त्यसो होइन अथवा निश्चित रूपमा के चाहिँ हो ठ्याक्कै मैले यहाँ भन्न खोजेको कुरा के थियो भन्दाखेरि चाहिँ हिजो निश्चित रूपमा यो कुरालाई त्यो रूपमा उठेको थिएन होइन, किन यो सामान्य रूपमा सहज ढङ्गले यो हल भइहाल्छ भन्ने एउटा वातावरण थियो, त्यस कारणले यो कुरा त्यसरी चाहिँ आएन है। तर अब अहिले त्यो असहज रूपमा यो जुन कुराहरू उठ्यो त्यस कारणले निश्चित रूपमा अहिले माओवादीहरूले पनि यसलाई त्यही असहज रूपमा लिएर होइन सबै माओवादीहरूले एकजुट भएर यसलाई चाहिँ सामना गर्नुपर्छ भनेर अहिले यो ढङ्गले विषय आएको हो। त्यस्तो रियलाइजेसन चाहिँ छ कि तपाईँको शान्ति सम्झौता लगत्तै यी मुद्दाहरूलाई हामीले अलिकति प्राथमिकतामा राखेको भए यति कम्प्लिकेटेड हुँदैन थियो, हामीले त्यसलाई हामीले अलिकति व्यवस्था गऱ्यौँ त्यस बेला र अहिले कम्प्लिकेटेड हुँदै आयो, तर सम्बोधन त्यतिखेर गरे भए निश्चित रूपमा एउटा समीक्षाको विषय हो। कैयन विषयहरूमा हामीले विगतमा कमजोरीहरू गरेका छौँ होइन, त्यो हाम्रो अनुभवहीनता पनि हुनसक्छ होइन, अर्को चाहिँ हामीले गलत कदम लिएका हुनसक्छ अथवा यसलाई त्यही उचाइमा त्यही गम्भीरताका साथ यी विषयहरूलाई हामीले नलिएका हुनसक्छौँ। त्यस कारण कैयन विषयहरू विगतमा सेना समायोजनको कुरा, संविधान सभा विघटन गर्ने कुराहरू चाहिँ देखि लिएर चाहिँ अन्य विषयहरू जुन जनयुद्धले उठाएका मुद्दाहरूलाई जुन ढङ्गले सम्बोधन गरिनु पर्थ्यो त्यो रूपमा चाहिँ हामीले गर्न सकेनौँ सायद, त्यसैको परिणाम आज यो स्थिति पैदा भएको भन्ने पनि हामी त्यो एउटा समीक्षामा अहिले छौँ। ओके, चिन्ता चाहिँ बढी आफू फसिन्छ भन्ने हो? त्यसो पनि नभनौँ होइन, यो यदि सायद फसिन्छ र हामी सिद्धिन्छौँ भनेको भए सायद हामी जनयुद्धमा होइन क्रान्तिमा हामी हाम फाल्ने थिएनौँ। पछिल्लो व्यवहार त्यस्तै देखिन्छ, तपाईँका कार्यकर्ताहरूले के भन्छन् भने अस्तिसम्म त्यसलाई किन व्यवस्था गरियो भने आफू फसिन्छ भन्ने लागेकै थिएन, फसे पनि तलका केही कार्यकर्ताहरू अथवा आफ्ना सेनाहरूसम्म ठिकै थियो, अब यो टाउको दुखाइ आफ्नै हुन्छ आफै माथि आइपर्छ भन्ने स्थिति भएपछि बल्ल उहाँहरूलाई तातो लागेको हो भन्ने तर्क त ठिकै होला नि? त्यस्तो होइन, अहिले पनि चाहिँ तपाईँकै भनेअनुसार भन्दाखेरि पनि अहिले नेताहरूलाई अहिले मुद्दाहरू लगाएर समातिएको छैन होइन, अहिले चाहिँ यो व्यवस्थाले यो राज्य सत्ताले कार्यकर्ताहरूलाई नै बढी सताएको छ। तपाईँ ढुङ्गेलको कुरा गर्नुहोस् अथवा अहिले पनि जुन मुद्दाहरू चाहिँ ओखलढुङ्गाका अरू मुद्दाहरू पनि अहिले बिउताइएको छ, त्यस्तै पश्चिमका कैयन हाम्रा कार्यकर्ताहरूलाई मुद्दा लगाइएको छ, तर नेतालाई त अहिले कसैलाई पनि समातिएको छैन। त्यस कारणले समातिएको मात्र होला, तर अहिले तपाईँको सत्य निरूपण आयोग र मेलमिलाप आयोग अथवा बेपत्ता व्यक्तिहरू यिनको सारा लगतहरू लिन सुरु गरिसकेपछि उसको सक्रियता बढेपछि त कति त भिजिबल रूपमै आए होइन, तपाईँहरूको टाउकामा कति कति मुद्दा छन् भनेर। अब तपाईँको आदेश पालना गर्नेहरूले त मलाई आदेश दिने मान्छे त हेडक्वार्टर हो भन्छन् एक दिन होइन, यो निश्चित रूपमा हो, कुनै कार्यकर्ताले अथवा चाहिँ सिपाहीहरूले कुनै घटना अथवा युद्धमा चाहिँ उसले हतियार चाहिँ चलाउँछ भनेपछि त्यो त कमान्डरको आदेशले नै चलाउँछ होइन, सिपाही कहिले पनि कमान्डर हुँदैन, त्यस कारण उसले त कमान्डरकै आदेशहरूमा चल्छ। त्यस कारणले चाहिँ
जुन जनयुद्ध भयो त्यसको जवाफदेही त्यसको जिम्मेवारी तपाईले पनि लिनु पर्छ जिम्मेवारी निश्चित रूपमा युद्धमा भएका जति पनि अपराधहरू छन् तपाईको कार्यकर्ता सेनाले जति पनि चरम मानव अधिकारको उल्लङ्घनहरू गरेका छन् त्यसको जवाफदेही त तपाईले आफूले लिनु पर्छ नि टाकुमा लिनुहुन्छ नि हैन निश्चित रूपमा हामीले त्यो कुरालाई स्वीकार गर्छौं हैन जुन गल्तीहरू युद्धको दौरानहरुमा भएका थिए हैन त्यसको जवाफदेही त नेतृत्व हुनै पर्छ हैन त्यसकारणले हामीले युद्धलाई जनयुद्धलाई अपराध हैन त एउटा ठूलो चाहिँ ऐतिहासिक उथलपुथल थियो एउटा रिभोल्युसनको रूपमा चाहिँ हामीले त्यसलाई लिन्छौं हैन हो हाम्रो दुश्मनहरुले चाहिँ 10 वर्षको जनयुद्धलाई ठूलो अपराधको रूपमा उनीहरुले परिभाषित गरेका छन् त्यो हामीले मान्ने छैन हैन र हामीले त स्वीकार गरेको पनि हुने र अब अहिले एउटा प्रतिकूल परिस्थितिमा चाहिँ ति जनयुद्धलाई एउटा अपराधको रूपमा परिभाषित गरेर जसरी चाहिँ माओवादीहरूलाई चाहिँ यो स्थितिमा आएर उनीहरूले सखा पार्न खोजेका छन् त्यसबाट हामी विचलित छैनौँ हामीलाई चाहिँ उनीहरूको यो चुनौती स्वीकार छ र हामीले त्यही स्वीकारेर नै अहिले फेरि माओवादीहरू एकगठ भएका छौँ र हामी चाहिँ यो चुनौतीको विरुद्ध चाहिँ हामी लड्छौँ आवश्यक पर्यो भने फेरि अर्को चाहिँ युद्ध हुन पनि सक्छ यो त तपाईँ अस्ति वैद्यको पार्टीमा गएर पनि यही भन्दै हुनुहुन्थ्यो आवश्यक पर्यो भने हामी अर्कै युद्ध गर्छौँ भनेर मान्छेलाई अत्याइरहनु भएको थियो त्रासमा राखिरहनु भएको थियो हो नव संशोधनवादी गद्दार दलाल भन्दै हुनुहुन्थ्यो तपाईँ फेरि फर्केर अहिले एउटा पार्टीमा आउनु भएको छ अनि फेरि भन्दै हुनुहुन्छ कि आवश्यकता पऱ्यो भने फेरि अर्को क्रान्ति हुन्छ बादलजी कति कति त्रासमा राख्नुहुन्छ जनतालाई त्यस कारणले अब यो त म हजार पटक भन्छु र म त्यस बेलासम्म भन्छु जबसम्म चाहिँ यहाँ अन्याय हुन्छ र यहाँका चाहिँ समस्याहरूको समाधान हुँदैन होइन भन्ने मात्रै कि गर्ने पनि बादलजी हो तपाईँले जसलाई लडाउनु भयो जसको परिवारमा अहिले पनि मैले तपाईँलाई भने तपाईँले मेरा नेता कार्यकर्ता जनता भनिरहनु भएको थियो कहाँ छन् युद्ध लड्ने मान्छेहरू गल्फमा कुनै मुलुकमा भारतको कुनै काला पहाडमा तिनले केही पाए केही दिन सक्नुभयो अनि फेरि तपाईँ यही भन्छु भनिरहनुहुन्छ कहिलेसम्म भन्ने गर्ने कि नगर्ने मैले तपाईँलाई भने तपाईँले मेरा नेता कार्यकर्ता जनता भनिरहनु भएको थियो कहाँ छन् युद्ध लड्ने मान्छेहरू गल्फमा कुनै मुलुकमा भारतको कुनै काला पहाडमा तिनले केही पाए केही दिन सक्नुभयो अनि फेरि तपाईँ यही भन्छु भनिरहनुहुन्छ कहिलेसम्म भन्ने गर्ने कि नगर्ने हो त्यो हामी गरिराखेका छौँ के गर्नुहुन्छ फुट्नुहुन्छ दोष लाउनुहुन्छ अस्ति प्रचण्डलाई गाली गर्नुभयो आज प्रशंसा गरिरहनु भएको छ कहिले फर्किने जनतातिर जनताको पक्षबाट जनतातिर उभिएर मात्रै मैले प्रश्न गर्छु यहाँलाई अनि ठिक छ यस्तो कुनै रियलाइजेसन भएको हो यो पटक यो पटकको तपाईँहरूको एकजुट जसरी मिल्नुभयो यो मिलन यो यो मिलाइमा त्यो प्रपर रियलाइजेसन छ कि हामीले जुन रूपमा जनयुद्धमा जस्ता मुद्दाहरू उठायौँ जसरी ती गाउँका सोझा साझा मान्छेहरू मारिए प्रयोग भए पीडित भए तिनले न्याय पाएनन् तिनको मुक्तिका लागि गर्नुपर्छ भनेर सोच्नु भएको छ हो तपाईँले एकदम ठिक ठाउँमा प्रश्न उठाउनु भयो चाहिँ र अब अहिलेको माओवादी केन्द्रको स्थापना जन्म भनेको त्यो रियलाइजेसनबाट नै भएको है सायद यो रियलाइजेसन अथवा यो अनुभूति होइन यो निष्कर्षमा हामी नपुगेको भए जो विभाजित माओवादीहरू चाहिँ सायद यो माओवादी केन्द्रको निर्माण हुन्थेन चाहिँ तपाईँ ठिक ठाउँमा प्रश्न उठाउनु तपाईँको भाषण सम्झिन्छु बादलजी तपाईँले जनतालाई यसरी आवेशमा ल्याउनुहुन्थ्यो कि यी डाँडाहरू यी पहाडहरू यी नदी नाला तपाईँको ओनरसिप हुनुपर्छ तपाईँले शासन गर्ने हो सरकारमा तपाईँ पुग्नुपर्छ जनताका छोराहरू तपाईँ गरिब बेसारा जनताहरू पुग्नुपर्छ त्यो राज्यमा सरकारमा त्यो पहाडको धनी तपाईँ हो नदी नालाका धनी तपाईँ हो भनेर भन्नुहुन्थ्यो जनयुद्ध सुरु गर्दाखेरि 10 वर्ष जनयुद्ध बित्यो त्यस पछाडिको अर्को 10-12 वर्ष बित्यो 20 वर्ष बितिसक्यो जनता कहाँ छन् बादलजी हो अब त्यो हुन सकेन कसैको फ्याक्ट्रीमा बल्कमा हिजो भनिएको थियो होइन त्यो अझ हुन सकेन यी डाँडा काँडाहरू यी नदी नालाहरू त्यही होइन तपाईँको शब्द मैले सही भने एकदम ठिक भन्नुभयो है होइन त्यस कारण ती नदी नालाहरू यी डाँडा काँडाहरू अझै पनि चाहिँ नेपालीको हुन सकेका छैनन् होइन यो कुनै शक्तिको छ होइन तपाईँले दुईचोटि सरकारमा बस्यो तपाईँ आफै रक्षा मन्त्री हो सरकार एउटा डाँडा पनि जनताको नाममा बनाउन सक्नुभयो भन्न सकिएन त्यस कारणले बोल्नु र गर्नु गाह्रो रहेछ यो हाम्रो असफलता यो असफलतालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ होइन यो पराजयलाई स्वीकार गर्नुपर्छ जसले चाहिँ पराजयलाई स्वीकार गर्छ
जसले असफलतालाई चाहिँ स्वीकार गर्छ त्यसले मात्र त्यो मात्र सफल हुन सक्छ र त्यो मात्र त्यसले मात्र जित्न सक्छ निश्चित रूपमा चाहिँ हामीले चाहिँ जनताका अपेक्षाहरूलाई जुन रूपमा चाहिँ पूरा गर्नुपर्थ्यो हामीले सकेनौँ होइन त्यसकारण त्यही नसक्नु को अनुभूति र त्यो रियलाइजेसनबाट नै फेरि यसलाई नयाँ ढङ्गले हामीले जनताका सपनाहरूलाई साकार पार्नको निम्ति एउटा नयाँ अभियान एउटा नयाँ पार्टीको आवश्यकता छ र त्यही आवश्यकतालाई पूर्ति गर्न यो माओवादी केन्द्र भनेको हो यो बिचमा केही गर्न नसक्दाखेरि युद्ध लिड गरेको मान्छे तपाईँ सशस्त्र कमान्डर हुनुहुन्थ्यो त्यतिखेर यति धेरै मान्छेहरू मारिए बिचमा कति हिंताहरू भयो कति रातहरू अब यो केही पनि गर्न सकिएन भन्नु पनि यो तथ्यसङ्गत छैन होइन जनयुद्धबाट जनआन्दोलनहरूबाट जनताका बलिदानबाट हाम्रा कार्यकर्ताहरूको बलिदानबाट केही पनि भएन चाहिँ सब सिद्धियो भन्ने पनि यो सायद एउटा चाहिँ अतितिर जनताको आन्दोलन बलिदानबाट चाहिँ राजतन्त्रको अन्त्य भयो होइन एउटा अहिले त्यो अपूर्ण भए पनि एउटा सङ्घीयताको स्थापना भएको छ स्थापना गर्ने चाहिँ निर्णय भएको छ अनि एउटा समावेशी होइन एउटा चाहिँ समाज निर्माण गर्ने त्यो व्यवस्था निर्माण गर्ने ती उपलब्धिहरू जनताले हासिल गरेका छन् एउटा त्यो कुरा त तपाईँ एउटा धर्मको एकाधिकारको चाहिँ अन्त्य भएको छ एउटा धर्मनिरपेक्षता होइन सबै धर्महरू एउटा धार्मिक स्वतन्त्रता होइन समानतालाई चाहिँ त्यो यो सबै जनताका उपलब्धिहरू हुन् अनि ती चो खाडीमा गएका हुन् अथवा यहाँ नेपालमा हुन् अथवा भारतका गल्लीहरूमा हुन् चाहिँ ती जनताहरूको बलिदानबाट नै यी उपलब्धिहरू भएका उपलब्धिले जनतालाई के फरक पर्यो दाउरा बोक्ने दाउरा बोकिरहेछ हो निश्चित बरु एउटा सानो खेत र एकल गोरु भएको मान्छे अहिले त्यो पनि बरु अरू कसैले खाइदिएको छ र ऊ अरू कुनै मुलुक विदेशी मुलुकमा गएर भाँडा माझिरहेको छ म यही कुरा भनिरहेको छु निश्चित तपाईँले युद्ध सुरु गर्दाखेरि आज तपाईँले जे जे उपलब्धि भयो भनेर कागजमा अथवा संविधानमा देखाउनु होला त्यो त 46 सालमा पनि देखाएकै थियो जनताको जीवनमा फरक के पर्यो ऊ त बढी अरू बढी फ्रस्ट्रेटेड छ उसमा अरू बढी निराशा छ आत्महत्या गरिरहेछन् यो सत्य कुरा यो तथ्य कुरा तपाईँले अघि भनेको परिवर्तनले के दियो अनि त्यो परिवर्तन चाहिँ त्यो आर्थिक परिवर्तन होइन तपाईँलाई मैले अघि भने यो परिवर्तन तपाईँ दुई हप्ता अगाडि यो पार्टीमा आउनुभन्दा फर्किनुभन्दा अगाडि यी सबै परिवर्तनहरू थिएनन् यी सबै धोका थिए मुलुकका लागि ती जनताका लागि तपाईँ दुई हप्ता भएको छैन फर्किनुभयो अब एकता नेकपा माओवादी केन्द्रमा आइसकेपछि यी रातारात सबै परिवर्तन भएर उपलब्धिमा परिणत भयो बादलजी अनि त्यस्तो भनिएको छैन त्यो पनि अहिले सायद चाहिँ अतिशयोक्ति भयो मैले भनेको केही उपलब्धिहरू भएका छन् ती राजनीतिक केही परिवर्तनहरू भएका छन् जनताले केही राजनीतिक अधिकारहरू पाएका छन् तर यति पोजिटिभ नोटमा भनिरहनु भएको थिएन दुई हप्ता अगाडिसम्म होइन त्यो हामीले भनेका छौँ हामीले अगाडि पनि हिजो 46-47 सालको आन्दोलन पञ्चायतको अन्त्य गरेर बहुदलीय संसदीय व्यवस्था आएछ केही पनि भएको थिएन भन्ने हामीले हिजो नै भनेका थिएनौँ आउनुहोस् अब पर्टिकुलरली मसँग प्रशस्त प्रश्नहरू छन् टाउकोमा घुमिरहेछन् कुन पहिले सोध्ने भनेर एउटा प्रश्न सोध्न मन लागिहाल्यो तपाईँ रक्षामन्त्री हुँदाखेरि पुष्पकमल दाहाल प्रचण्ड मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर के भएको थियो पर्टिकुलरली सेनाको केसमा प्रशस्त कुराहरू पढ्न पाइयो सेनाको प्रधान सेनापति रिटायर्ड भएपछि आजभोलि पुस्तक निकाल्ने चलन छ अनि त्यहाँ आफ्ना गाथाहरू लेखिन्छ त्यतिखेरको केही फ्ल्यासब्याक केही भनिदिनुहुन्छ अनि त्यसकै होइन जुन कटुवाल प्रकरण हो होइन कुनै पनि कर्मचारीले कुनै पनि सैन्य सङ्गठनका सदस्यले होइन सेनाको सरकारको जो नियमहरू हुन्छ कानुनहरू हुन्छ त्यसलाई पालन गर्नुपर्छ होइन र जुन कटुवाल प्रकरण भयो होइन तत्कालीन प्रधान सेनापतिले चाहिँ राज्य व्यवस्थाको कानुन होइन चाहिँ त्यो उल्लङ्घन गरेको हुनाले चाहिँ त्यो परिस्थिति पैदा भएको र उनलाई चाहिँ कारवाही गर्नुपर्ने स्थिति आएको तत्कालीन राज्य व्यवस्थाको कानुन उनले पालना नगरेको कि तपाईँहरूको तत्कालीन राज्य सत्ता कब्जा गरेर नयाँ राज्य सत्ता घोषणा गर्ने अथवा त्यो बनाउने अभियानमा त्यो सरसफाई गर्दाखेरि उनले नमानेको अनि त्यसो होइन निश्चित रूपमा हाम्रो के हो भन्दा नेपालको राज्य व्यवस्थामा र राज्य सत्तामा आमूल परिवर्तन हुनुपर्छ गर्नुपर्छ भने हाम्रो घोषित नीति हो त्यो कुनै चाहिँ गोप्य लुकाएको होइन कुनै षड्यन्त्र चाहिँ थिएन त्यसले रिभोल्युसन भनेको त्यो खुला रूपमा घोषणा गरेर गर्ने हो होइन
त्यसकारणले हामी त्यो आमूल परिवर्तन चाहिँ राज्य व्यवस्थामा राज्य सत्तामा चाहन्थ्यौँ होइन त्यसकारणले हामीले तात्कालीन रूपमा लिएको हो होइन कि हामीले यो आमूल परिवर्तनको मूल प्रक्रिया भनेको एउटा जनयुद्धको माध्यमबाट हामी त्यसो गर्न सक्छौँ र जनयुद्ध कुनै लुकेको थिएन त्यो एउटा घोषित नीति थियो र अनि त्यही दिनबाट तपाईँहरूको ओह्रालो लाग्ने क्रम सुरु भयो होइन र हामी पछि होइन पछि जुन शान्ति प्रक्रियामा हामी आयौँ होइन कि हामीले नेपालको राज्य व्यवस्थालाई नयाँ ढङ्गले होइन यहाँको शक्ति सन्तुलन होइन यहाँको परिस्थिति विश्व परिस्थिति अनुसार चाहिँ नयाँ ढङ्गले हामीले यो राज्य व्यवस्थामा परिवर्तन गर्न सक्छौँ त्यस कारणले एउटा संविधान सभाको त्यो त त्यतिखेरको सिद्धान्त र बुझाइ हो त्यतिखेरको तथ्य के थियो भनेर मैले सोधेको त्यही थियो मैले अघि भने कि एउटा कर्मचारीको हैसियतले होइन कर्मचारी चाहिँ कुनै पनि राजनीति आदेशको पालना गर्नु पर्थ्यो सुरुको जानु पर्थ्यो अनि तपाईँले चाहेको मान्छेलाई त्यहाँनिर ठाउँ दिनु पर्थ्यो त्यति होइन कुरा अनि त्यही त्यही कुरा चित्त नबुझेर तपाईँहरूले छोडिदिनु भयो त्यसरी त्यसो होइन पछि रिभ्यू गर्दाखेरि त्यो त्यो कदम सही थियो या गलत थियो त्यस कारणले अहिले त्यो एउटा समीक्षाको विषय छ होइन यसबारेमा समीक्षा गरेका छैनौँ अब सायद यो नयाँ पार्टीले माओवादी केन्द्रले समीक्षा गर्ला अहिले हामी त्यो समीक्षामा पुगेका छैनौँ चाहिँ मेरो आफ्नो व्यक्तिगत म जो हिजो तत्कालीन पार्टीमा जुनमा थिएँ त्यसले त्यो कदमलाई चाहिँ बेठिक भनेर त्यो निष्कर्षमा पुगेको छैन तपाईँ एउटा वरिष्ठ नेता हुनुहुन्छ पार्टीको मैले अघि तपाईँलाई जे जति दोष लगाए पनि त्यो केही जनताका पक्षबाट बुझाइहरू थिए तर केही अपेक्षा पनि होला तपाईँहरू केन्द्र बनिसक्यो 700 जना केन्द्रीय सदस्य भएको माओवादी केन्द्रमा त जनताले अब केही त अपेक्षा गर्नु पऱ्यो नि चुनौतीहरू के छन् कस्ता कस्ता चुनौतीका कारण तपाईँले 700 जनाको यत्रो जम्बो केन्द्रीय समिति बनाइरहनु भएको छ माओवादीका चुनौतीहरू के हुन् आगामी दिनमा अब माओवादीको चुनौतीहरूलाई म 3 बिन्दुमा ल्याएर केन्द्रित गर्न चाहन्छु अब माओवादीको चुनौती भनेको नेपालमाथि जो बाह्य हस्तक्षेप छ होइन जो बाह्य अतिक्रमण छ थुप्रै किसिमका हामीमाथि यो अलि असमान प्रकारका सन्धि सम्झौता बाह्य सहयोग र समर्थनमा झन्डै अस्ति प्रचण्डज्यूले सरकार बनाउनु भएको भनेर ओलीजी आरोप लगाउँदै हुनुहुन्छ ठिक छ यो त्यसै विरुद्ध अब तपाईँहरू लाग्ने ओलीजीले लगाउने उहाँले स्वाभाविक नै हो त्यसैले पहिलो चुनौती हाम्रो राष्ट्रियताको सम्वर्धन गर्ने होइन एउटा त्यो चुनौती हामीले सामना गर्नुपर्नेछ दोस्रो चाहिँ अझ पनि यहाँका मजदुर किसानहरू यहाँका जनसमुदायहरूले पूर्ण रूपमा अधिकार पाइसकेका छैनन् त्यस कारणले तिनीहरूको अधिकारलाई स्थापित गर्ने त्यसलाई पूर्णता दिने एउटा त्यसलाई हामी जनतन्त्रको अनि समस्यालाई हल गर्नुपर्नेछ तेस्रो कुरा अघि तपाईँले उठाएको ती लाखौँ नेपालीहरू झन्ने चाहिँ आधा नेपाल अहिले बाहिर छ नेपालमा छैन त्यस कारणले त्यो जनजीविकाका समस्याहरू देशको चाहिँ आर्थिक भौतिक विकासका चुनौतीहरू पनि हाम्रो अगाडि छ त्यस कारणले अबको नयाँ माओवादी भनौँ अथवा माओवादी केन्द्र अगाडि यिनै आधारभूत चुनौतीहरू छन् र यसलाई अब यो नयाँ पार्टीले सामना गर्नुपर्ने हुन्छ इन्ट्रेस्टिङ अहिलेको सरकार कतिको चुनौती छ चुनौतीपूर्ण छ तपाईँहरूको लागि यसले कति जनजीविकाको सवालहरूलाई सम्बोधन गर्न सकेका छ गरिब जनताहरूले कति न्याय पाउन सकेका छन् अथवा तिनका आधारभूत कुराहरूमा यो सरकार कति संवेदनशील छ अब यो सरकारमा अब हाम्रो पार्टी पनि संलग्न छ र अब हाम्रो मूल्याङ्कन र समीक्षा यो सरकारले जति जनताका अपेक्षाहरू ती जनजीविकाका समस्याहरूलाई यसले जुन हदसम्म चाहिँ सम्बोधन गर्न सक्नु पर्थ्यो होइन त्यो गर्न सकेको छैन जुन हद भनेको केही न केही चाहिँ गरेको छ जस्तो लाग्छ अब केही पनि गरेको छैन भन्न त सायद चाहिँ यो तथ्यसङ्गत नहोला चाहिँ यो एउटा निराधार आरोप होला होइन तर जुन स्तरमा गर्न पर्थ्यो चाहिँ त्यो सकेको छैन र त्यसमा जनताको गुनासोहरू छ होइन दोस्रो कुराहरू पुनर्निर्माण काम जुन भूकम्पले महाभूकम्पले जुन क्षति पुऱ्यायो चाहिँ यो कामहरूको सुरुवात नै झन्डै सुरुवात नै भएको छैन भन्ने लाग्छ होइन त्यस कारणले यो क्षेत्रमा पनि यो सरकारले अलि साहसिक कदम भनौँ अथवा आफ्नो गतिलाई अलि तीव्र पार्नुपर्छ भन्ने लाग्छ कहिलेसम्म रहन्छ होला यो सरकार अब यो सरकार त्यस बेलासम्म रहन्छ होइन जबसम्म जनताले यसलाई चाहन्छन् त्यस बेलासम्म रहन्छ जहिलेसम्म रहिरहन्छ भन्नु होइन त्यसो होइन चाहिँ केही त्यस्तो जनताले चाहिँ चाहँदासम्म यो रहन्छ होइन यसले आफ्नो चाहिँ ड्युटीहरूलाई ठिक ढङ्गले
अन्त जनता भने चाहिँ ती सबै जनताका नेता जी प्रचण्ड जी अथवा हामीहरू हुँ अनि जहिलेसम्म हामीले चाहन्छौँ त्यहिलेसम्म रहन्छ भनेर भनेर भन्न मिल्दैन अनि त्यो पनि हो अहिले माओवादी केन्द्र जो सरकारमा छ अहिले निर्णायक स्थानमा छ होइन हो माओवादी केन्द्रले नचाहेको स्थितिमा चाहिँ यो सरकार नहुन पनि सिधै त्यही भन्दा भइहाल्छ किन जनता जनता लिइरहनुहुन्छ बिचमा अनि त किन माओवादी जनता त केपी ओलीका पनि जनता छन् नि होइन माओवादी केन्द्रले जनताको पनि प्रतिनिधित्व गर्छ होइन कति गर्छ तपाईँले देखिराख्नु भएको छ आम जनताको प्रतिनिधित्व गर्छ तपाईँ चुनावी दृष्टिकोणले हेर्नुभयो भने हिजोको बादलजी सिधा भनिदिनुहोस् न कमसेकम कहिले साउनसम्म भदौसम्म म त्यसरी भन्न सक्दिनँ सहमति भएको छ प्रचण्डजीले भन्दै हुनुहुन्छ म साउनभन्दा पछाडि सहयोग गर्न सक्दिनँ भनेर त्यस्तो केही हिजो तात्कालीन यो माओवादीहरूले नौ बुधे सम्झौता गरेका थिए होइन र ती सम्झौताहरू होइन अब इमान्दारीपूर्वक कार्यान्वयन भयो भने यो सरकार अगाडिसम्म जान सक्छ होइन अब त्यो सम्झौताहरू कार्यान्वयन भएनन् होइन भने त्यसले समस्या त्यसले फेरि उत्पन्न गर्न सक्छ र तपाईँले भनेअनुसार चाहिँ होइन अब यो सरकार नरहन पनि सक्छ किनभने जुन सम्झौता त्यो सम्झौतामा मूलभूत कुरा तिनवटा मेजर मेरो दर्शकले बुझ्ने गरी भन्नुभयो नि के एउटा शान्ति प्रक्रियाको कुराहरू छ त्यहाँ मेजर त्यसलाई एक नम्बरमा राख्दाखेरि तपाईँलाई जे मुद्दा मामिला लगाएको छ त्यसबाट तपाईँले उन्मुक्ति पाउनु त्यो मुद्दा मामिला मात्र यसै त जोडिएको छैन मुख्य त त्यो हो शान्ति प्रक्रियासित सम्बन्धित कुराहरू चाहिँ एउटा मुद्दा मामला पनि हो होइन त्यस कारणले यो गर्नुपर्छ दोस्रो अब अहिले चाहिँ सडकमा होइन मधेसी जनजाति र जनताको एउटा निश्चित समूहले जुन आन्दोलन गरिरहेका छन् यसलाई चाहिँ ठिक ढङ्गले सम्बोधन गर्न जरुरी छ होइन यो मुद्दाहरूलाई पनि भने यो दुईवटा चाहिँ मेजर होइन पुनर्निर्माणका कामहरू छन् यसलाई पनि यी दुईवटा कुरा भयो भने केपी ओलीको सरकार अगाडि जान्छ अनि तेस्रो किनभने नलेखेको तर तेस्रो पनि छ त्यो चाहिँ यति समयभित्र त्यो सर्लक्क त्यो पुष्पकमल दाहाल प्रचण्डजीलाई त्यो प्रधानमन्त्री पद हस्तान्तरण गर्नुपर्छ त्यो होइन अब त्यो किसिमको कुराहरू होइन त्यो अदृश्य कुराहरू त्यो मलाई थाहा छैन होइन त्यो मलाई थाहा छैन होइन त्यो अदृश्य कुराहरू अदृश्य नै हुन्छन् तर जुन कुराहरू वस्तुगत रूपमा जो सार्वजनिक भएका छन् होइन र यो सरकार होइन जुन बेसमा होइन जुन सम्झौता यो सहमतिको बेसमा खडा छ होइन त्यो सहमति भङ्ग भयो त्यसको पालन भएन भने त्यो आधार पनि भङ्ग भएर जान्छ होइन त्यस कारणले आधार भङ्ग भएपछि त्यो माथिको संरचना पनि हुँदैन ठिक छ जाँदा जाँदै तपाईँसँग तपाईँको दृष्टिकोण मलाई लिन मन लाग्यो कि यति लामो समयदेखि मधेसका साथीहरू आफ्नो माग लिएर आइरहनु भएको छ त्यसमा अरू विभिन्न सङ्घ संस्थाका मान्छेहरू पनि समेटेका छन् आदिवासी जनजातिहरू कसरी हेर्नु भएको छ अहिले काठमाडौँमा जारी आन्दोलनलाई यिनको समस्या अथवा सम्बोधन कसरी गर्न सकिन्छ अब यो नयाँ पार्टी माओवादी केन्द्र जो भर्खर अस्तित्वमा आएको छ अब यसले यो सम्बन्धमा पनि आफ्नो धारणाहरू स्पष्ट गरेको छ र त्यो धारणा भनेको जो सडकमा जो मधेसी जनजाति आदिवासीहरू जो सडकमा छन् उनीहरूका जायज मागहरूलाई सम्बोधन गरिनुपर्छ र सरकारले त्यो त प्रधानमन्त्री केपी ओलीले पनि त्यही भन्दै हुन्छ जायज माग सम्बोधनको त्यो जायज भने के रहेछ भनेर बुझ्न खोजेको यो संवादद्वारा होइन एउटा हल गरिनुपर्छ भन्ने हाम्रो पार्टीको पनि नीति छ होइन यसमा हामी स्पष्ट छौँ र उहाँहरूको माग भनेको होइन मधेसका जनजातिहरूको जो पहिचान होइन स्वायत्तताको जुन माग हो त्यसलाई हल गर्नुपर्छ भन्नेहरू चाहिँ विशेष गरेर चाहिँ मधेसको माग भनेको मधेसको सीमाङ्कन होइन ठिक ढङ्गले गरिनुपर्छ अरे मधेसलाई दुई प्रदेशमा विभाजन गर्दाखेरि चाहिँ जो अहिले जो सीमाङ्कनको समस्या छ जसो पाँचवटा जिल्लाका समस्याहरू छन् होइन यसलाई मधेसी जनताहरूको अथवा अहिले आन्दोलनकारीहरूको माग भनेको दुई प्रदेशमा गरिनुपर्छ र तल जो अन्य प्रदेशहरूमा जो गाभिएको छ मधेसका भूभागहरूलाई चाहिँ त्यो गरिनु हुँदैन मधेसलाई विखण्डन गरिनुहुन्न भन्ने त्यसमा तपाईँको धारणा के छ त्यस कारणले हाम्रो धारणा यसलाई मिलाइनुपर्छ मिलाइनुपर्छ होइन दुई प्रदेश भन्ने त एक ढङ्गको सहमति नै भइसकेको छ त्यस कारणले जुन अहिले पाँचवटा जिल्लाका मुख्यतः चाहिँ जो समस्या आएको छ त्यसलाई चाहिँ एउटा सम्झौतामा लगाएर चाहिँ एउटा टुङ्ग्याउनुपर्छ र त्यसलाई सम्बोधन गरिनुपर्छ भन्ने हाम्रो पार्टीको होइन अहिलेको धारणा छ होइन त्यस कारणले अहिलेको सरकारले
पनि यो रूपमा हैन जानु पर्छ भन्ने छ हैन त्यसकारणले अब यो अहिले हिजो यो एउटा संवाद वार्ता गर्ने भन्ने थियो र दुर्भाग्यवश हिजो त्यो वार्ता हुन सकेन र हिजोको जुन सरकार र अन्य प्रतिपक्ष पार्टीहरुको को बीचको सहमति यो वार्ता द्वारा नै यो समस्यालाई हल गरिनु पर्छ भन्नेमा एउटा सहमति भएको छ ठीक छ म कृतज्ञ छु तपाई आजको शोमा आउनुभयो तर अगाडि धेरै प्रयत्न गर्दाखेरि तपाई आउनु भएको थिएन अक्सर धेरै मान्छेहरुले मिडियामा काम गर्ने साथीहरुले के भन्नुहुन्छ नि हाम्रो रामबहादुर थापा बादल जी चाहिँ अक्सर मिडियाबाट भाग्नु हुन्छ मिडियामा आउनु हुन्न भनेर एउटा दोष लाउँछन् किन त्यस्तो मन पर्दैन मिडिया अरुको त हानथाप हुन्छ फेरि अब यसलाई एक शब्दमा भन्दाखेरि यसलाई मेरो कमजोरी नै ठान्नुपर्छ मैले भन्ने लाग्छ इमानदारीपूर्वक भन्दाखेरि अर्को यो एउटा प्रवृत्तिको रूपमा सायद मैले जसरी एउटा राजनीतिक जीवन सुरु गरेँ एउटा भूमिगत रूपमा मैले सुरु गरेँ पञ्चायतकालदेखि होइन पञ्चायतकालमा एउटा भूमिगत एउटा कार्यशैली हामीले अप्नाउनु पर्ने एउटा बाध्यता थियो दस वर्षको जनयुद्धमा पनि हामी मिडियाबाट अलग हुनुपर्ने होइन त्यस कारणले अब त्यो हुनुपर्ने भन्दाखेरि सायद त्यो एउटा प्रवृत्तिको रूपमा विकास भयो कि त्यसले गर्दाखेरि अब मिडियाको महत्त्वलाई अलिकता अहिले एउटा सार्वजनिक रूपमा एउटा वैधानिक रूपमा हामी हुँदाखेरि पनि सायद त्यो प्रवृत्ति मबाट गएन भन्ने मलाई लाग्छ त्यो म आगामी दिनमा सकेसम्म एउटा मिडिया मैत्री प्रवृत्ति चाहिँ अब मैले विकास गर्ने म चाहिँ अब यही कार्यक्रमको माध्यमबाट यहाँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु मौका दिनुहोला म फेरि पछि पनि यहाँलाई टफ टकमा निम्ता गर्नेछु आजको लागि तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि रामबहादुर थापा बादलजी धेरै धेरै धन्यवाद धन्यवाद